तपाईहरु धेरैलाई थाहा छ नेपाली साहित्यिक आकाशको एउटा उताउँदो पत्रिका धेरै नेपालीहरुको मन मस्तिष्कमा आफ्नो साहित्यिक आफ्नो समुद्र स्वरले धेरै नेपालीहरुको र नेपाली श्रोताहरुको मन बुझ्नु मा बास पनि सफल भइसक्नु भएको छ छोटो समयमा तपाईँलाई थाहा छ वा हुन्छ मिलन आमाते मिलन आमाते नमस्ते र यहाँलाई हाम्रो प्रतिनिधिलाई डक्टर यो कार्यक्रममा आज स्वागत गर्दछु थोरै आउनुभएको छ यो दोस्रो तेस्रो पटक भन्दाखेरि कस्तो लाग्यो यहाँको कस्तो अनुभव रह्यो यहाँ कोरियाको कोरियामा चाहिँ म दोस्रो पटक हो फर्स्ट टाइम म नेवा पिक्चरमा लागि आएको र सेकेन्ड टाइम अहिले म खोटाङ सेवा समाजले मलाई ल्याएको छु र एकदमै रमाइलो यहाँको जति पनि हाम्रो रसक श्रोताहरू हुनुहुन्छ एकदमै रमाइलो रमाइलो गर्नुहुन्छ दाजुभाइ दाजुभाइ एकदमै मलाई अनि नेपालको सङ्गीतको निकै कुरा गरौँ अनि कतिको व्यस्त कसा व्यस्त निकै व्यस्त हुनुहुन्छ है व्यस्त यस्तो म छु अलिअलि हजुरहरूको सबैको आशीर्वाद शुभ आशिषले किनभने अब रेकर्डिङहरू फिल्मको गीतहरू नै अब सङ्गीत पछिल्लो समयमा नेपाली सङ्गीतले विश्व बजारहरूमा पनि अब यसलाई कति विस्तार हुनेछ त्यस्तो सानो बजार बन्दैछ अलिक बाँकिलो बन्दैछ र तपाईँको विचारमा चाहिँ सङ्गीत सुरुमै सङ्गीतकै बारेमा कुरा गरौँ यो सङ्गीत के लाग्छ मिलन अमात्य र सङ्गीतसँगको सम्बन्ध के हो मिलन अमात्यसँग सङ्गीतको एकदमै गहिरो नाता छ सङ्गीत बिना सायद मिलन अमात्य केही नै होइन सङ्गीत मिलनबाट छुट्याएपछि एउटा बिना आत्माको शरीर पनि हुन्छ त्यस्तो त्यस्तो हो र मेरो लागि सङ्गीत मेरो लागि आत्मा हो र त्योबाट छुटेर बस्न सक्छ कतिपय हामीले देखेका छौँ राम्रा राम्रा गायिकाहरू निकै राम्रो पत्रिकाहरू त्यसका लागि केही गर्न सक्ने समाजवादी व्यक्तिहरू त्यो सङ्गीतलाई आफ्नो पर्व छान्ने सङ्गीतलाई सङ्गीतको जीवन खोज्नेहरू परिमित रूपमा केही समयपछि चाहिँ भयो भन्ने त्यो प्रक्रिया पनि छ कि सङ्गीतमा लागेर यहाँ मैले जीवनयापन गर्ने जीवन बनाउने सम्भावना अझै नभएको सङ्गीतमा लागेर नर्मली जुन चाहिँ जहिले स्ट्रगल गर्नुभयो सबैको दिन आउँछ होइन सबैको नै कुनै न कुनै दिन एक दिन एक दिन टेरो आउँछ भन्छ नि जस्तै जहिले उहाँले मनले साधना गर्नुभयो भने एकदमै एकदमै साधना गरिरहेको छ मन मुठुबाट साधना गरिराख्नु भइरहेको छ आफ्नो कर्मैमा उहाँ दिन हुनुभएको छ भने पक्कै पनि उहाँ कहिले पनि पछि भन्नु हुने छैन छैन र मलाई लाग्छ मलाई सङ्गीतले त्यहीँबाट धेरै थोक दिएको छ मलाई होइन मलाई नाम प्रतिष्ठा सबैको माया जतै पाएको छु मैले मैले गुमाउनु केही परेको छ एकदमै राम्रो गायक मेरो फ्यामिली नै अलिकति साङ्गीतिक परिवेश छ र त्यो साङ्गीतिक परिवेशले पनि सायद मलाई प्रभाव पार्यो र त्यही भएर पनि म सानो चार पाँच वर्षको उमेरदेखि नै म यो सङ्गीत लाइनमा मेरो पापाले मलाई भन्नुहुन्छ मेरो पापा गणेश नेवार हुनुहुन्छ होइन उहाँले भन्नुभएको म चार पाँच वर्षको उमेरमै म गीत गाउन थालेँ यस ठुलामासँग सँगसँगै उहाँ प्र्याक्टिसमा बस्दा म पनि प्र्याक्टिसमा बस्थेँ त्यो बेलामा कुनै अब स्कुलमा हुन्छ स्कुलमा राम्रो गीत छ सायद अब राम्ररी नगर्नु सक्दा त धेरैभन्दा लड़ी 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 मत लो न समाऊ लड़ी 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 मत लो न समाऊ समाऊ
मैले फर्स्ट टाइम गाएको थिएँ होइन, र त्यतिखेर मैले मेरो स्कुललाई रिप्रेजेन्ट गरेको थिएँ, त्यतिखेर मैले फर्स्टै गाएको थिएँ। तपाईँको स्वर वास्तवमै जाडो भएछ, जीवनका अहिलेसम्मको यो अवस्थामा आउनुपर्छ छ, हामी तपाईँको स्वरको प्रशंसा गर्छौँ र तपाईँको आगामी दिनमा पनि तपाईँ यसरी नै अगाडि बढ्न सफल हुनुहुनेछ। र अहिले नेपालको साङ्गीतिक क्षेत्रको कुराकानी गर्नुपर्दा अब सङ्गीतमा लागेका धेरै साधकहरू हुनुहुन्छ, सङ्गीतमा जीवन समर्पण गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, र पनि अब साङ्गीतिक रूपबाट अगाडि बढेका कलाकारहरू हुनुहुन्छ, सङ्गीतकर्मीहरू हुन्छ, गायक गायिकाहरू हुन्छ, उहाँहरू बिचमा एउटा खालको सम्बन्ध कतिपय अवस्थामा थापिएको सम्बन्धहरू पनि देखिन्छ, त्यसलाई अझ एकीकृत रूपमा एउटा सामूहिक रूपमा अगाडि बढिरहेको अवस्था छ। विभिन्न ठुलो त्यो किसिमको छ, र तपाईँको त्यही फल पाएको छु नेपालमा फर्स्ट एल्बम गर्नु सबैले रिचाइ त्यो फर्स्ट एल्बमबाट नै सबैले रिचाइ भयो। अरू कुरा भयो होइन, अब पुराना स्रष्टाहरू पुराना स्रष्टालाई हामीले जहिले पनि सम्मान गर्छौँ, उहाँहरूको म धेरै पनि सम्मान गर्छु, उहाँहरूले सङ्गीत गीत सङ्गीतको सृष्टि नगर्नु भएको भए सायद हामीले के गर्ने होला भन्ने कुरा हुन्थ्यो, हाम्रो जरा हुन्छ उहाँहरूले त्यही जराबाटै हामीले त्यही उहाँहरूबाट हामीले सिकेर हामी अगाडि बढिरहेछौँ। र अब ऊभन्दा म कम छैन भने चाहिँ मैले चाहिँ खासै देखेको छैन त्यसरी, हामी म चाहिँ मेरो पट्टिबाट जति पनि मभन्दा बढी आउनु भएको छ भने चाहिँ म एकदमै सम्मान गर्छु उहाँहरूको, र म मेरो क्षेत्रमा चाहिँ पक्की पनि आउने छैन, किनकि फलको रूपमा फल लाग्छ अरे, फल सकिसक्यो फल झुक्छ, त्यो रुख झुक्छ भन्छ होइन, त हामी कलाकार पनि त्यस्तै हो होइन, हाम्रो जति तपाईँले माया दिनुहुन्छ अझै हामीलाई डर हुन्छ कि हामीले सायद केही काहीँ केही जोडिदिउँ भने के हुन्छ होला होइन, केही राम्रो गर्नु हामीले उहाँले यति माया गर्नुपर्छ, अझै राम्रो गर्ने कोसिस गरौँ, देशलाई अझै राम्रो गीत सङ्गीत दिने कोसिस गरौँ गर्नेमा लागिन्छ। हामीसँग मिलन अमात्य नेपालको उदाउँदो प्रतिभा निकै समुद्र स्वरकी ध्वनि गायिका हाम्रो कोरियामा नेपालीहरूको कार्यक्रमको लागि यहाँ आउनुभएको छ, हामी एकै यसै मौकासँग उहाँलाई केही कुराकानी गर्ने जमर्को गरेका छौँ, र यहाँ गायिका भएको हुनाले गुरुभन्दा पनि हाम्रो धेरैभन्दा धेरै उहाँका गीतहरू चाहिँ सुन्न चाहिँ गर्नुभएको छ, र म एउटा सुनौँ नेपालमा तपाईँले सबभन्दा पहिला कुन चाहिँ गीत रेकर्ड गर्नुभयो, कसरी यहाँ नेपालसँग टाइप कसरी कोर्समा मैले मेरो पापाले होइन त्यहाँपछि मेरो पापाले भन्नुहुन्थ्यो तिमीले यहाँ एउटा नेपालमा चाहिँ एउटा तिमीले एल्बम पहिले नै जानु पर्थ्यो भन्नुहुन्थ्यो मलाई पापाले, त्यो पनि अब सायद मेरो टाइम नै त्यति बेला थियो होला, सायद समय से पहिले भाग्योभन्दा समयभन्दा पहिले भाग्योभन्दा बढी कसरी केही पाउँदैन भन्ने जस्तै होइन, म पनि अब सायद मेरो आउने टाइम त्यही थियो होला, फर्स्ट एल्बम काम मिलनको काम लिएर म आएँ अनि तिनै मैले काम गरेँ, मैले मेरो फर्स्ट एल्बमको फर्स्ट गीत जहिलेसम्म संसारमा रहन्छ एकदमै मन पराइदिएको तिम्रै छाया
अझै नै तपाईँको यो सुदूर सुर हाम्रा श्रोताहरूले सुनिराख्नु भएको छ। मेरो नमस्ते, उहाँले पहिलो गीत जहिलेसम्म संसारमा रहनु नाम उठाएर निकै बारेर निकै उत्कृष्ट पनि थियो र उहाँबाट नेपाली साङ्गीतिकले साङ्गीतिक क्षेत्रले एउटा नयाँ खालको कोसिन पायो जुन अवस्मरणीय छ। र तपाईँले यो साङ्गीतिक क्षेत्रमा जो प्रवेश गर्ने सन्दर्भमा यो क्षेत्रसम्म ल्याउनका लागि सङ्गीतकार अब नेपथ्यमा रहने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको दिन चाहिँ कस्तो लाग्यो र को चाहिँ व्यक्तिहरू तपाईँलाई बढी सपोर्ट गर्नुभयो, कसरी यो क्षेत्रसम्म आउनलाई कसरी चाहिँ सङ्घर्ष गर्नुभयो? फर्स्ट त मेरो आमा बुवालाई नै म मेरो दिदी मान्न चाहन्छु र मेरो दुईजना ठुलामा उहाँलाई पनि म मेरो दिदी मान्न चाहन्छु, किनकि उहाँले आमा बुवाले मलाई यति सुन्दर संसारमा लिनुभयो। सायद उहाँले नलिनु म गाइका र मान्छेले कमा हुन्थ्यो होला होइन, र मेरो ठुलामा मलाई संस्कार मलाई संस्कार सिकाउनु मलाई दिन सधैँ उहाँलाई म सधैँ नै मेरो प्रेरणाको रूपमा लिएँ मैले उहाँलाई। त्यहाँ पछाडि मान्छे एकदमै अलिकति स्टेप अगाडि बढ्ने बित्तिकै धेरैजनाको सपोर्ट सहयोगले उठ्यो अगाडि बढ्छ, त्यही क्रममा धेरैजना भेटिन्छ हामीले धेरै सबैलाई नै अब सबैको नाम त सायद लिनु नमिल्ला, तपाईँ पनि त्यहाँ पछाडि नेपालमा आएपछि अर्को एउटा गीत मैले गाउने मौका पाएँ जुन गीत अहिले एकदमै राम्रो चलिरहेको छ, गाडाहरू सबैले मन पराइदिनु भयो, साथीले मलाई त्यो गीतहरू गाउने मौका दिनु भयो। र त्यसरी नै अरू पनि धेरैजना हुनुहुन्छ हाम्रो सङ्गीतकार राजु सिंह सुरेशलाई मस्कर दाजुहरू हाम्रो अब सायद नाम छुट्यो कतिजनाको नाम छुट्यो पनि होला सम्बुद्धि विकास बोला सरहरू सबैजना हुनुहुन्छ र शब्दमा पनि धेरैजना हुनुहुन्छ, सबैको नै सहयोग छ आमा बुवादेखि बोलेर हाम्रो सङ्गीतकारदेखि लिएर आमा हाम्रो जति पनि दाजुहरू हुनुहुन्छ सबैको नै सहयोग छ। हाम्रो श्रोताहरूले तपाईँको गीतहरू सुन्नुभएको छ अवश्य पनि, तपाईँको यो साङ्गीतिक यात्राका बारेमा र तपाईँको बारेमा धेरै कुराहरू जान्ने इच्छा पनि जाहेर गर्नुभएको छ, र तपाईँको शिक्षा दीक्षा सबै र फेरि हामी कुराकानीको बिचबिचमा उहाँका समुद्र स्वर यो अवसरलाई चाहिँ हामीले अति नै प्रयोग गर्दैछौँ र अब हामी अन्त्य अन्त्यतिर पनि छौँ र तपाईँको हाम्रो श्रोताहरू यो हाम्रो हेर्नु बस्ने सम्पूर्ण श्रोता पाठकहरूलाई कुनै एउटा तपाईँ सबैभन्दा मन परेको गीत चाहिँ फर्स्ट अफ अल यही नै भन्न चाहन्छु हाम्रो श्रोता दर्शक बिना हामी केही उहाँहरूको लागि नै हाम्रो सबै जति पनि हामी बढाउन सक्छ त्यो सबै उहाँहरूको लागि नै हो र उहाँहरूले हामीलाई माया नगरिदिए हामी केही नै हुँ र यो स्पेसली तपाईँहरूको लागि गरिदिनुभयो र अन्त्यमा हामी यो दक्षिण कोरियामा आएर यसरी तपाईँसँग कुराकानी गर्ने र सामान्य यो छोटो समयमा हामी हतारमा थियौँ अव्यवस्थित तरिकाले भए पनि हामी तपाईँसँग श्रोताहरू तपाईँका एकदम फ्यानहरूलाई कस्ता खालका गीतहरू सङ्गीतहरू दिँदै हुनुहुन्छ
obviously मैले हालचाली मैले बजारमा लिएर आएको छु मेरो नयाँ एल्बम तपाईँले यहाँ पनि किन्नु पाउनुहुन्छ हाम्रो हाम्रो कुमारी भान्सा घरमै मेरो सिडीहरू छ अहिले नयाँ मेरो एल्बमहरू आइरहेको छ मधुर मिलन भनेर एल्बम होइन तपाईँले बढीभन्दा बढी तपाईँले किनेर हामीलाई एउटा सङ्गीतमा सहयोग हुन्छ थप थप सहयोग हुन्छ किनकि अर्को भिडियो बन्छ अर्को एल्बम बन्छ होइन र मेरो सोलो एल्बम आइरहेछ मधुर मिलन भनेर त्यसमा तपाईँले रोमान्टिक गीतदेखि लिएर सेमी क्लासिकल र अन्तक सबै नै सुन्न पाउनुहुनेछ र अन्त्यमा अरू धेरै नै मेरो अर्को पनि एल्बमको काम सुरु भइरहेको छ रोपेन्द्र मणिदार शब्द सङ्गीत दाजु सिन्जुमा सोलो एल्बम हाम्रो मेरो फेरि अर्को पनि आउँदैछ र तपाईँले यसरी नै माया दिनुहुन्छ भनेर आशा गरिरहेको छु फेरि पनि कोरियामा रहनुहुने र देश विदेशमा जति पनि रहनुहुने दर्शकहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद मायाको लागि र हजुरले पनि हजुरलाई पनि आज मेरो कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद धन्यवाद छ र अन्तिममा तपाईँको यो आएको यो नयाँ एल्बमबाट कुनै गीत प्रस्तुत गर्नुहोला र हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रगतिशील लाइभ रत्नको तर्फबाट र हामी यहाँ कोरियामा रहेको सम्पूर्ण नेपालीहरूबाट र तपाईँको यो मेरो गीत चाहिँ अलिकति परदेशी लाइफसँग मिल्छ भने मेरो एउटा एउटा गीत त्यस्तै छ मेरो एल्बममा अलिकति यसको चाहिँ शब्द सङ्गीत हाम्रो सुनिल मास्के दाईको सङ्गीत शब्द राजुबाबु श्रेष्ठ दाईको र हाम्रो सोलो एरेन्जमेन्ट सबैको सोलो काम रहेछ र सचिन सिंह दाईको एरेन्जमेन्ट अवश्य पनि एल्बम पनि निकै सफलता हासिल गर्नेछ र यो तपाईँको व्यस्त समयलाई हामीसँग केही समय भएकोमा भएकोमा म लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट तपाईँको भावी भावी साथीहरू अझै सङ्गीतमय र अझै सफल बन्दै जाऊँ भन्ने शुभकामनाले धेरै धेरै धन्यवाद हजुर।